नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा स्वागत छ। म श्रेणा श्रेष्ठ। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। मिटर ब्याजीलाई कारवाही गर्न ल्याइएको विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण। राजपत्रमा प्रकाशित भएपछि विधेयक कार्यान्वयनमा जाने। राजनीतिक उद्देश्यका लागि सरकारमा बस्नेको राजीनामा माग्ने संस्कार राम्रो नभएको प्रधानमन्त्री दाहालको भनाई। सुन प्रकरणमा भइरहेको अनुसन्धानमा मन्त्रीहरूसँग छलफल गरेर प्रश्न पार्ने धारणा। फाइदा लिने मानिसहरू समाज सेवामा लागेर काम नहुने स्वास्थ्य मन्त्री बस्नेतको भनाई। जनसेवा गर्ने संकल्प लिएकाहरू मात्रै समाज सेवामा राम्रो हुने उल्लेख। फिलिपिन्समा डुङ्गा पल्टिँदा 21 जनाको मृत्यु, 40 जनाको जीवितै उद्धार। र एक दिवसीय सिरिजको पहिलो खेलमा वेस्ट इन्डिज माथि भारतको जित। भारतद्वारा वेस्ट इन्डिज 5 विकेटले पराजित। अब समाचार विस्तारमा। मिटर ब्याजीलाई कारवाही गर्न ल्याइएको विधेयक राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गर्नुभएको छ। मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 राष्ट्रपतिले प्रमाणीकरण गर्नुभएको राष्ट्रपति कार्यालयले विज्ञप्ति मार्फत जानकारी गराएको छ। राष्ट्रपतिले प्रमाणीकरण गरेसँगै विधेयकले कानूनी रूप लिएको छ। अब राजपत्रमा प्रकाशित भएपछि कार्यान्वयनमा जानेछ। विधेयक प्रतिनिधि सभाले गरेको संशोधन स्वीकार सहित राष्ट्रिय सभा बैठकले हिजो सर्वसम्मतिले पुनः पारित गरेको थियो। त्यसपछि राष्ट्रिय सभा अध्यक्षले प्रमाणित गरी प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालय पठाउनु भएको थियो। विधेयकमा कम रकम दिई बढीको लिखित बनाउने, रकम नै नदिई लिखित बनाउने, आपसी लेनदेनको ब्याजलाई मूल ऋणमा जोड्ने तथा त्यस्तो लेनदेनका आधारमा चल अचल सम्पत्ति हडप्नेहरूलाई 7 वर्षसम्म कैद र 70,000 रुपैयाँसम्म जरिवाना हुने कानूनी व्यवस्था गरिएको छ। यसअघि सरकारले ल्याएको अध्यादेश खारेज भएपछि संसदमा फास्ट ट्र्याकबाट विधेयक पास गरिएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक उद्देश्यका लागि प्रधानमन्त्री, गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा मागिहाल्ने संस्कार राम्रो नभएको बताउनु भएको छ। इटाली भ्रमणबाट फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री दाहालले राजीनामा दिने भए देऊ, नभए सदन चल्दैन भनेर विपक्षीले गरेको अवरोध राम्रो नभएको बताउनुभयो। एक रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड इटालीको भ्रमण सम्पन्न गरी आज स्वदेश फर्किएका छन्। उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा, उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ लगायत उच्च सरकारी अधिकारीहरूले स्वागत गरे। संयुक्त राष्ट्र सङ्घ खाद्य तथा कृषि सङ्गठनद्वारा इटालीको रोममा आयोजित फुड सिस्टम समिट +2 मा सहभागी हुन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री दाहाल यही साउन 6 गते त्यसतर्फ प्रस्थान गरेका थिए। इटाली भ्रमणबाट फर्केपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री दाहालले राजीनामा दिने भए देऊ, नभए संसद चल्दैन भनेर विपक्षीले गरेको अवरोध राम्रो नभएको बताए। उनले उप प्रधानमन्त्री, मन्त्रीहरूसँग छलफल गरेर यस विषयमा प्रश्न पार्ने पनि बताए। स्पष्टीकरणको मौका नै नदिई एकहोरो राजीनामा माग्ने संस्कार राम्रो नभएको उनको भनाइ थियो। अब म साथीहरूसँग कुराकानी गर्छु। एउटा चिज भने अब मैले प्रश्न भन्नुपर्छ, राजनीतिक उद्देश्यको निम्ति हत्तरपत्त प्रधानमन्त्रीको राजीनामा मागिहाल्ने, गृहमन्त्रीको राजीनामा मागिहाल्ने, अर्थमन्त्रीको राजीनामा मागिहाल्ने जो संस्कार बस्न खोजेको छ त्यो राम्रो होइन। प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्रीलाई स्पष्टीकरण राम्रोसँग दिने मौका पनि नदिनकन राजीनामा दिने भए देऊ, नत्र भने सदन चल्न दिँदैनौँ भनेर पहिल्यै घोषणा गर्ने कल्चर, यो राजनीतिक कल्चरले हामीलाई राम्रो ठाउँतिर लाँदैन। म यति भन्न चाहन्छु। अरू घटनाक्रम के भएको छ भन्ने कुरा मैले उप प्रधानमन्त्रीजीहरू, मन्त्रीहरूसँग कुरा गरिसकेपछि मात्रै
अनि भन्न सक्छु मैले। त्यस्तै देशव्यापी रूपमा महामारीका रूपमा फैलिएको लम्पी स्किन रोग नियन्त्रणका लागि सरकारको तर्फबाट आवश्यक मेहनत भइरहेको जानकारी पनि दिए। उनले मन्त्री परिषदको बैठक अन्य सरकारवाला निकायहरूको छलफलमा पनि सो रोग नियन्त्रणका लागि आवश्यक पहल गरिएको र लाखौं पशु चौपायालाई खोप लगाइएको पनि बताए। लम्की स्किनको बारेमा हामी पहिले पनि क्याबिनेटमा पनि र मन्त्रालयमा पनि हामी लगातार छलफल गरेर धेरै हदसम्म तपाईले भने जस्तो स्थिति होइन। यो रोग फैलियो, हामीले चाहिँ सामान्य अनुमान गरे भन्दा बढी फैलियो, त्यो साँचो कुरा हो। तर सरकारको तर्फबाट त्यसको निदानको लागि पनि त्यत्तिकै प्रयास भएको छ र हजारौं गाई बस्तुहरू चाहिँ भ्याक्सिनबाट उपचार प्रक्रियाबाट सन्चो पनि भएका छन्। अर्को पक्ष त्यो पनि हो। तर हामी सबै मिलेर यसलाई निदान गर्नको लागि अझै मेहनत गर्नुपर्छ भन्ने कुरा पनि साँचो हो। अब अहिले कृषि मन्त्री पनि मसँग नै हुनुहुन्थ्यो उता नै, उहाँले चाहिँ जानु अगाडि लम्की स्किनको चाहिँ रोकथामको निम्ति मैले भनेको पनि थिएँ, हामीले क्याबिनेटमा छलफल गरेका पनि थियौँ र धेरै मेहनत गरिएको छ। रोममा रहँदा प्रधानमन्त्री दाहालले बङ्गलादेशी समकक्षी शेख हसिना बीच द्विपक्षीय भेटवार्ता गरेका थिए। संयुक्त राष्ट्रसङ्घीय खाद्य तथा कृषि सङ्गठनको मुख्यालयमा प्रधानमन्त्री दाहाल र संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरस बीच पनि भेटवार्ता भएको थियो। यस्तै प्रधानमन्त्री दाहाल र विश्व खाद्य कार्यक्रमका कार्यकारी सिन्डे म्याकन बीच पनि भेटवार्ता भएको थियो। प्रधानमन्त्री दाहाल नेतृत्वको भ्रमण दलमा उनका स्वकीय सचिव एवं छोरी गङ्गा दाहाल, कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर बेदुराम भूषाल, राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर जयकान्त राउत लगायत सहभागी भएका थिए। जी नेपाल 4K टेलिभिजनका लागि विक्रम दाहाल, काठमाडौँ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले मुलुक बनाउने जिम्मेवारी अब युवाहरूले लिनुपर्ने बताउनु भएको छ। शुक्रबार ललितपुरमा यङ प्रोफेसनल फेलोशिप नेपाल 2023 कार्यक्रमलाई सम्बोधन गर्दै तिमल सिन्हाले राजनीति गर्नेहरूले देशलाई स्वर्गको टुक्रा जस्तो बनाउन नसकेको भन्दै अब युवाहरूले यसको जिम्मा लिनुपर्ने बताउनु भएको हो। देशलाई परिवर्तन गर्न र नयाँ व्यवस्था स्थापित गर्ने आन्दोलनमा राजनीतिज्ञहरूको आवश्यक भूमिका रहेको भन्दै उहाँले व्यवस्था परिवर्तन गरे पनि अवस्था परिवर्तन गर्ने कुरामा भने अल्मलिएको बताउनुभयो। अध्यक्ष तिमल सिन्हाले युवा पुस्तालाई सशक्तिकरण गर्दा व्यक्तिलाई मात्र नभई राष्ट्रको समग्र विकासका लागि पनि निर्णायक हुने धारणा राख्नुभयो। द्रुत गतिमा परिवर्तित विश्वलाई आकार प्रदान गर्ने अभिभारा युवा पुस्ताकै हो। युवाहरू विकासका मार्गदर्शक, नवप्रवर्तक र परिवर्तनका अगुवा हुन्, जसले नवयुगको नेतृत्व गर्दछन्। राजनीतिक नेतृत्वको हैसियतले युवाहरूलाई सशक्त बनाउने, उनीहरूको प्रतिभालाई मलजल गर्ने र ज्ञान सिपद्वारा सुसज्जित गर्ने वातावरण निर्माण गर्नु हाम्रो प्रमुख दायित्व र अभिभारा हो। म यो कुरामा विश्वस्त छु कि युवा पुस्तालाई सशक्तिकरण गर्ने कार्यले उनीहरूको व्यक्तिगत विकास मात्र नभई राष्ट्रको समग्र विकासका लागि समेत निर्णायक हुनेछ। यङ प्रोफेसनल फेलोशिप, सिक्थ कोहर्ट नेपाल जस्ता संस्थाहरूले विभिन्न क्षेत्रहरूमा युवा व्यवसायलाई एकत्रित गर्दै युवाहरूको सशक्तिकरणका लागि उदाहरणीय भूमिका निर्वाह गर्दै आएका छन्। यस कार्यको म उच्च प्रशंसा गर्दछु। विश्वको एउटा कुनामा भएको सकारात्मक र नकारात्मक प्रभाव अर्को कुनामा तत्क्षणमा पर्दछ। तसर्थ आजका नवयुवाहरूमा विश्वको कुनै पनि भूभागमा हुने नकारात्मक कार्यको प्रभाव नपरोस् भन्ने कुरामा हामी सचेत हुन जरुरी छ। खास गरी लागु पदार्थ लगायतका दुर्व्यसन, सामाजिक सञ्जाल र सञ्चार माध्यमबाट सिको गर्दै हुने आपराधिक गतिविधि र मानवता र प्रकृति विरोधी क्रियाकलापहरूबाट मुक्त, सुसंस्कृतयुक्त र सभ्य सहयोगी युवा पुस्ता तयार गर्नु आजको अहम सवाल हो भन्ने मलाई लाग्दछ। आजका युवाहरू भोलिका नेतृत्वकर्ताहरू हुन्। उनीहरूलाई आवश्यक स्रोत, साधन, अवसर र मार्गदर्शन प्रदान गर्नु हाम्रो दायित्व हो। सोही बमोजिम राष्ट्रिय सभाको अध्यक्षको हैसियतले मैले पहल कदमी लिँदै आएको र भविष्यमा समेत युवा पुस्ताको विकासका सवालमा थप क्रियाशील हुने प्रतिबद्धता समेत व्यक्त गर्दछु। हामी राजनीति गर्नेहरूले, तर मैले यसो भनिरहँदा यो स्वर्गको टुक्रालाई राजनीति गर्नेहरूले स्वर्गको टुक्रा जस्तो बनाउन बरु सकेका छैनौँ। अब युवाहरूले यो जिम्मा लिनुपर्छ। हाम्रो जीवन वास्तवमा धेरै आन्दोलनमा बित्यो, व्यवस्था परिवर्तनको लागि बित्यो। हामीले निरङ्कुशताका अनेक जन्जालहरूलाई चुड्दै आजको यो सुन्दर
सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा हामी प्रवेश गर्न पाएका छौँ। यो म र मभन्दा अघिल्लो पुस्ताको अत्यन्तै ठुलो योगदान र देन हो। तर व्यवस्था हामी परिवर्तन गरेर पनि अवस्था परिवर्तन गर्ने कुरामा अल्मलिएका छौँ, रुमलिएका छौँ। यसकारण यो रुमलियालाई युवाहरूले चिर्नुहुनेछ र नेपालको अवस्था सुधार गर्ने जिम्मेवारी यहाँहरूको काँधमा छ। यहाँहरूले भविष्यमा नेतृत्व गर्नुहोस्, राज्यका सब क्षेत्रको नेतृत्व गरेर यो सुधार्ने काममा यहाँहरू सफल हुनुहोस्। म शुभकामना भन्न चाहन्छु। युवाहरू विकासका मार्गदर्शक नवप्रवर्धक भएकाले द्रुत गतिमा विश्वलाई परिवर्तित आकार प्रदान गर्ने काम पनि युवाहरूको नै भएको उहाँको भनाइ छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले समाज सेवामा फाइदा लिने मानिसहरूको काम नहुने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा 58औं रक्त सञ्चार सेवा दिवस समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री बस्नेतले जनसेवा गर्ने संकल्प लिएकाहरू मात्रै समाज सेवामा राम्रो हुने बताउनुभयो। उहाँले नेपाल रेड क्रस सोसाइटी वा रक्त सञ्चार केन्द्रले आफ्नो क्षेत्रबाट गरेको कामहरू महत्त्वपूर्ण रहेको बताउनुभयो। उहाँले देशमा अप्ठ्यारो परेको बेलामा र रगत चाहिएको बेलामा आवश्यक रगत उपलब्ध गराउनु महत्त्वपूर्ण हुने बताउनुभयो। मन्त्री बस्नेतले देशमा शिक्षा र स्वास्थ्य निशुल्क हुनुपर्ने बताउनुभयो। उहाँले काम जति पवित्र हुन्छन् त्यति धेरै गुनासो आउने बताउनुभयो। साथै देशमा भएका फार्मेसीहरूको निरीक्षण गर्दा विधिसम्मत रूपमा नचलेका फार्मेसीहरू बढी रहेको पाइएको बताउनुभयो। गणपूरक संख्या नपुगेपछि प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठक स्थगित भएको छ। सिंहदरबारमा शुक्रबार 11 बजे बोलाइएको बैठक गणपूरक संख्या नपुगेपछि स्थगित गर्नु परेको हो। बैठकमा उपसमितिले पेश गरेको समितिको आन्तरिक कार्यविधि सम्बन्धमा र समितिले अघिल्लो कार्यकालमा विभिन्न निकायलाई दिएका निर्देशनको विवरण वितरण गर्ने कार्यसूची रहेको थियो। करिब 12 बजेसम्म पनि गणपूरक संख्या पुग्ने सांसदहरू उपस्थित नभएपछि बैठक स्थगित गरिएको थियो। सांसदहरूले संसदीय समितिलाई महत्त्व नदिँदा संसदीय समितिको बैठक प्रभावित हुने गरेको छ। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिले चालू आर्थिक वर्षमा भ्रष्टाचार निवारण र सुशासनका मुद्दामा केन्द्रित हुने गरी वार्षिक प्रस्ताव तयार गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकमा दिगो विकास र सुशासन सम्बन्धी ऐन र कानूनको अवस्थाको अध्ययन गर्ने, सुशासन प्रवर्धन र सेवा प्रवाहका मुद्दामा केन्द्रित भएर छलफल गर्ने लगायत विषय समेटेर वार्षिक प्रस्ताव तयार गरेको हो। समिति सदस्यहरूको राय सुझाव समेटेर वार्षिक प्रस्तावलाई अन्तिम रूप दिन समिति सचिवालयलाई निर्देशन दिएको सभापति प्रकाश पन्तले जानकारी दिनुभयो। सुशासनका मुद्दामा समिति र सदनमा आवाज उठिरहेको अवस्थामा पनि सेवा प्रवाहमा अलमल देखिएको विषयमा पनि अध्ययन गरिने प्रस्ताव गरिएको उहाँले बताउनुभयो। त्यो विभिन्न समितिहरूले संसदमा पनि छलफल उठाएको छ, मान्यज्यूहरूले पनि विषयवस्तु उठाइरहनु भएको छ र विभिन्न समितिहरूमा पनि सुशासन भ्रष्टाचारका विषयहरू अरू समितिमा पनि उठिरहेछ। तिनीहरूले सरकारलाई निर्देशन गरिरहेछ, वार्षिक प्रतिवेदनमा ती कुराहरू उल्लेख भइरहेछ। संवैधानिक आयोगहरूले पनि सरकारलाई विभिन्न सुझावहरू दिएको छ। ती विषयहरू कार्यान्वयन भएनन्, सुशासनको दृष्टिले ती कार्यान्वयन भइरहेको छैनन्। ती प्रत्यायोजित विषयहरू त्यहाँ छन् नि त। अनि सुशासन ऐन कार्यान्वयन गर्ने कुरामा र अनि यो नियमनकारी संस्थाहरू दर्जनौं छन् नियमनकारी संस्थाहरू, तिनीहरूले पनि ऐनमा फेरि नियावली बनाएको छ कि नियावली बनाएर त्यसलाई झन् चुस्त दुरुस्त काम हुनुपर्नेमा सेवा प्रवाहहरू सबै झन् त्यति राम्रो चाहिँ सन्तोषजनक छैन। त्यो ऐनमा फेरि नियावलीमा निर्देशिका त्यो अनेक थोक बनाएर जाँदाखेरि त्यो प्रत्यायोजित व्यवस्थाले झन् सुशासन प्रवर्धनमा समस्या भएको हो कि त्यसले झन् अलमल बनाएको हो कि के हो भन्ने कुरालाई एउटा अध्ययन गरौँ, हेरौँ भनेर त्यो प्रत्यायोजित व्यवस्थामा सुशासनका दृष्टिले ती व्यवस्थाहरू ठिक बेठिक के भए भन्ने कुरालाई हेरौँ भन्न चाहिँ हामीले यहाँ प्रस्ताव गरिएको विषय हो। त्यस्तै बैठकमा समिति सदस्य भुवन सुनारको संयोजकत्वमा गठित उपसमितिले तयार गरेको दलितका सवाल सम्बन्धी संकल्प प्रस्ताव कार्यान्वयन कार्ययोजनाको मस्यौदा प्रतिवेदन समिति सभापति समक्ष पेश गरिएको छ। यसअघि राष्ट्रिय सभाले संकल्प प्रस्ताव पारित गर्दै मातहतका समितिलाई उक्त प्रस्ताव तयार गर्न निर्देशन दिएको थियो।
राजस्व अनुसन्धान विभागले 100 किलो सुन प्रकरणमा पक्राउ परेका प्रमुख आरोपी चिनिया नागरिक बस्ने लाजिमपाट स्थित घरमा छापा मारेको छ। विभागले सुन प्रकरणमा पक्राउ परेका चिनिया नागरिक लिङ चुवानको लाजिमपाट स्थित घरमा बिहिबार खन्तलासी गरेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बुधबार ब्रेकसुको आवरणमा ल्याइएको 155 केजी सुन सहितको सामान चिनिया नागरिकको भएको दावी सहित चुवानलाई गत बिहिबार नेपाल छाडेर जानै लागेको अवस्थामा विमानस्थलबाट पक्राउ गरेको थियो। चिनिया नागरिक चुवानको घरबाट कागजात वा सुन नै फेला पर्न सक्ने अनुमान विभागले उनी पक्राउ परेको एक सातापछि खोजतलासी गरेको हो। हङकङबाट नेपाल ल्याएको तस्करीको सुन प्रकरणमा बुधबार साँझसम्म राजस्व अनुसन्धान विभागले एक चिनिया एक भारतीय नागरिक सहित 17 जनालाई नियन्त्रणमा लिइसकेको छ। पक्राउ पर्नेमा 3 जना भन्सार विभागका कर्मचारी समेत रहेका छन्। नेपालगञ्ज भन्सार कार्यालयलाई 3 वर्ष यता राजस्व असुलीका लागि प्राप्त लक्ष्य भेट्टाउन कठिन भएको छ। कुनै बेला लक्ष्य भन्दा 38% बढी राजस्व असुली गर्ने उक्त भन्सारले गत आर्थिक वर्ष 2079-80 मा 38% कम मात्र राजस्व संकलन गर्न सक्यो। गत आर्थिक वर्षमा नेपालगञ्ज भन्सारलाई 29 अर्ब 32 करोड 95 लाख 39 हजार राजस्व संकलनको लक्ष्य प्राप्त थियो, तर जम्मा 18 अर्ब 19 करोड 69 लाख 75 हजार मात्रै राजस्व संकलन गरेको छ। यो लक्ष्यको 62.5% मात्रै हो। पछिल्लो एक दशकमा लक्ष्यको निराशाजनक राजस्व असुलीको यस्तो अवस्था नेपालगञ्ज भन्सारले पहिलो पटक भोगेको हो। आर्थिक वर्ष 2073-74 राजस्व संकलन प्रतिशत 138% पुगेको थियो। उक्त आर्थिक वर्षमा राजस्व संकलनको लक्ष्य 5 अर्ब 53 लाख थियो भने संकलनको अवस्था 7 अर्ब 20 करोड 73 लाख थियो। एकातिर लक्ष्यको आकार धेरै र त्यसमा उत्पन्न आर्थिक संकटले राजस्व संकलन नराम्रो गरी प्रभावित भएको भन्सार अधिकृतहरू बताउँछन्। पछिल्लो केही समय यता आएर बाँकेमा सीमापारीबाट हुने तस्करी बढेको छ। प्रहरीले मुख्य नाकामा अत्याधिक कडाई गरे पनि भारतबाट अवैध रूपमा माल सामान भित्रने क्रम झन बढेको हो। नेपाल भारत नाकाबाट लाखौंका माल सामान राजस्व छलेर नेपाल सशस्त्र प्रहरीले दैनिक जसो ठूलो परिणाममा राजस्व छलेर नेपाल भित्रिएका सामान बरामद गर्न थालेपछि तस्करी निकै बढेको पुष्टि भएको छ। भारतबाट राजस्व छलेर अवैध रूपमा नेपाल भित्रिएका 42 लाखको मोबाइल पार्ट्स र 1000 बढी प्रतिबन्धित सल्लाहलाई सशस्त्र प्रहरी बल नेपाल नम्बर 30 गण बाँकेबाट खटिएको टोलीले कोहलपुरबाट एकै दिन नियन्त्रणमा लिएपछि तस्करी ठूलो परिमाणमा रहेको पाइएको हो। साउन 1 गतेबाट भारतबाट ल्याइने 100 रुपैयाँ भन्दा बढीको सामानमा भन्सार राजस्व लिन थालिएको छ। बर्दियाको गुलरिया नगरपालिका र बार बर्दिया नगरपालिका जोड्ने जब्दीघाट पुल बाढीले बगाएपछि आवतजावतका लागि शास्ति भएको छ। पुल बाढीले बगाएपछि आवतजावत गर्न जोखिमपूर्ण यात्रा गर्न स्थानीय बाध्य भएका छन्। बाढीले क्षतिग्रस्त बनाएको 6 वर्ष बितिसक्दा पनि पुल पुनर्निर्माण नहुँदा वर्षौंदेखि शास्ति बेहोर्दै आएको बार बर्दिया नगरपालिका 11 का रामगोपाल थारूले बताउनु भएको छ। पुल नहुँदा तरकारी खेतबारीमै कुहिन थालेको छ। अधिकांश गाउँमा बारीमा तरकारी लटरम्म फलेको छ। 16 करोड 68 लाखमा निर्मित जब्दीबाट पुल 2074 साउनको अन्तिम साता बबई नदीमा आएको बाढीले क्षतिग्रस्त बनाएको थियो। 2075 सालमा भएको 8औं राष्ट्रिय खेलकुद प्रतियोगिताका क्रममा करिब 48 करोड लगानीका सुविधा सम्पन्न खेल संरचना तयार भएका छन्। राष्ट्रिय स्तरको खेलकुद कुम्भ आयोजना गर्न सकेको नेपालगञ्ज रंगशालामा मात्रै प्याराफिट, स्विमिङ पुल, पुनर्निर्माण गरिएको कवर्ड हल उपलब्ध रहेको छ। सरकारको व्यवस्थाका कारण निर्माण भएका खेल पूर्वाधारमा 8औं राष्ट्रिय खेलकुद प्रतियोगितापछि खासै ठूला खेलकुद गतिविधि हुन सकेका छैनन्। करोडौंका संरचना तयार हुँदै गर्दा खेलाडी र खेलप्रेमी माझ खेलकुद गतिविधि बढ्ने उत्साह जागेको थियो, तर खेलाडी र खेलप्रेमीको त्यो उत्साह लामो समय टिक्न पाएनन्। करोडौंको रंगशालामा खेल गतिविधि नहुनु र
उक्त रङ्गशाला बेबारिसी अवस्थामा पुग्नाले खेल गतिविधि हुन सकेका छैनन् भने प्रशिक्षकहरू कामविहीन अवस्थामा रहेका छन्। नेपालगञ्ज स्थित भेरी अस्पतालले 133औं वार्षिक उत्सव मनाएको छ। अस्पताल विकास समितिका अध्यक्ष वीरेन्द्र बहादुर शाहको अध्यक्षता एवं लुम्बिनी प्रदेश सरकारका स्वास्थ्य मन्त्री राजु खनालको प्रमुख आतिथ्यमा 133औं वार्षिक उत्सव मनाइएको हो। वार्षिक उत्सवको उद्घाटन गर्दै मन्त्री खनालले भेरी अस्पताल संघ मार्फत सञ्चालनमा रहे पनि प्रदेशले समन्वयसँगै आवश्यक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। वार्षिक उत्सव कार्यक्रममा बोल्ने अन्य वक्ताहरूले अस्पतालको गुणस्तर र सेवालाई अझ प्रभावकारी बनाउने विषयमा सुझाव दिएका थिए। कोरोना कालमा भेरीले दिएको सेवाको सबैले मुक्त कण्ठले प्रशंसा गरेका थिए। अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर बत्री चापागाईले 1 वर्षमा 1,80,432 जनाले सेवा लिएको जानकारी दिनुभयो। उहाँले भेरीले गुणस्तर वृद्धिसँगै सेवा विस्तार गरिरहेको बताउनुभयो। त्यस अवसरमा 25 वर्ष सेवा गरेका कर्मचारीलाई सम्मान गरिएको थियो। वीर अस्पतालसँगै स्थापना गरिएको भेरी अस्पताल पश्चिम नेपालको रेफरल सेन्टरको रूपमा रहेको छ। 2061 भाद्र 29 गतेको पत्र अनुसार 100 शय्याबाट वृद्धि गरी 200 शय्या क्षमतामा सञ्चालन गर्न अनुमति प्राप्त भए पनि आर्थिक अभावका कारण सञ्चालन गर्न नसकिएकाले हालसम्म 150 शय्या क्षमतामै अस्पताल सञ्चालन भइरहेको छ। बाँकेमा गत आर्थिक वर्ष 2079-80 मा 13,000 युनिट भन्दा बढी रगत संकलन भएको छ। नेपाल रेडक्रस सोसाइटी बाँकेले गत आर्थिक वर्षमा उक्त मात्राको रकम संकलन गरेको रक्त सञ्चार सेवा केन्द्रका लुम्बिनी प्रादेशिक प्रमुख तथा रक्त सञ्चार सेवा व्यवस्थापन समिति बाँकेका सदस्य सचिव उपेन्द्र रेग्मीले जानकारी दिनुभयो। प्रमुख रेग्मीले नेपालगञ्जमा रक्त सञ्चार सेवा केन्द्र बाँकेको वार्षिक प्रगति प्रतिवेदन प्रस्तुत गर्दै उहाँले यस्तो जानकारी दिनुभएको हो। रेग्मीका अनुसार नेपाल रेडक्रस सोसाइटीद्वारा सञ्चालित रक्त सञ्चार सेवा केन्द्र नेपालगञ्ज र कोहलपुर 2 स्थानमा गरी गत वर्ष 13,374 युनिट रगत संकलन भएको हो। जिल्लामा 15,000 युनिट रगत संकलन गर्ने लक्ष्य रहे पनि 13,374 युनिट रगत संकलन भएको रक्त सञ्चार सेवा व्यवस्थापन समितिका सदस्य आलम खानले जानकारी दिनुभयो। गत वर्ष 16,500 युनिट रगत वितरण गर्ने लक्ष्य रहेकोमा 18,757 युनिट रगत वितरण गरिएको र त्यसबाट 17,915 जना लाभान्वित भएको उहाँले बताउनुभयो। त्यसैगरी विभिन्न 100 घुम्ती शिविर मार्फत 6,500 जना रक्तदातासँग रगत संकलन गर्ने लक्ष्य रहेकोमा 124 घुम्ती शिविर मार्फत 5,928 जना रक्तदाताले रगतदान गरेको सदस्य खानले जानकारी दिनुभयो। नेपालगञ्ज 12 सुलभ गुणस्तरीय र मर्यादित सेवा नेपालको रक्त सञ्चार सेवा भन्ने मूल नाराका साथ 58औं रक्त सञ्चार सेवा दिवस नेपालगञ्जमा मनाइएको छ। नेपाल रेडक्रस सोसाइटी प्रादेशिक रक्त सञ्चार केन्द्रद्वारा सेवा प्रवाह सम्बन्धी जानकारी तथा खुल्ला रक्तदान कार्यक्रमको आयोजना गरी दिवस मनाइएको हो। आर्थिक वर्ष 2079-80 मा 13,374 संकलन र 17,915 युनिट रगत, यसैगरी 4,028 युनिट रक्तत्व निर्माण र 124 पटक घुम्ती रक्त संकलन शिविर सञ्चालन भएको कुरा रक्त सञ्चार सेवाका वरिष्ठ प्राविधिक अधिकृत उपेन्द्र रेग्मीले जानकारी दिनुभएको छ। नेरेसो बाँके शाखाका सभापति गोवर्धन सिंह सम्झनाले नेपालगञ्ज क्षेत्र मेडिकल हबको रूपमा विकास हुँदै गइरहेकोले दिन प्रतिदिन रगतको माग वृद्धि भएको बताउनुभयो। मानवीय कार्यमा सहयोग गर्ने स्वयंसेवी र संस्थागत रक्तदाताहरूलाई धन्यवाद व्यक्त गर्नुभयो। नेरेसो रक्त सञ्चार व्यवस्थापन समितिका संयोजक राजकुमार वर्माको अध्यक्षतामा सम्पन्न कार्यक्रममा मन्त्री अजिज अहमद सिद्दिकी, कोषाध्यक्ष राकेश बहादुर श्रीवास्तव, सदस्य नरेन्द्र कुमार पौडेल, मीन बहादुर मल्ल, सरिता ग्यावाली, जिल्ला र उपशाखा कार्य समिति पदाधिकारी एवं सदस्य शाखाका उपनिर्देशक दोलख बहादुर डागी लगायत कर्मचारीहरूको सहभागिता रहेको थियो भने कार्यक्रम सञ्चालन जनसम्पर्क अधिकृत सरिता सिंहले गर्नु भएको थियो।
नेपालगञ्जमा बिहीबारदेखि अत्याधुनिक लग्जरी मल्टिप्लेक्स हल सिने रोयल सञ्चालनमा आएको छ। बिहीबार एक कार्यक्रमका बीच हलको उद्घाटन गरिएको छ। उद्घाटनका अवसरमा पत्रकार सम्मेलन गरेर हलबारे जानकारी गराइएको थियो। बिहीबार पहिलो दिन निशुल्क फिल्म समेत देखाइएको थियो। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 10 आदर्श नगरमा निर्माण भएको हलमा शुक्रबारदेखि सर्वसाधारणले फिल्म हेर्न पाउने भएका छन्। 25 करोड लागतमा अत्याधुनिक सिनेमा हल निर्माण गरिएको हो। 3 स्क्रिनको आधुनिक लग्जरी सिनेमा हल सिने रोयलले नेपालका सिनेमा घरहरू प्रतिको वर्तमान धारणालाई परिवर्तन गरेको छ। अब अर्थ समाचार। खुलामुखी सामूहिक लगानी योजना NIBL सहभागिता फन्डले 4% नगद लाभांश दिने भएको छ। NIBL म्युचुअल फन्ड अन्तर्गत सञ्चालित उक्त योजनाको योजना व्यवस्थापक NIMBS क्यापिटलको 11 साउनमा बसेको बैठकले उक्त लाभांश प्रस्ताव गरेको हो। नेपाल इन्भेस्टमेन्ट मेगा बैंक कोष प्रबन्धक रहेको NIMBS क्यापिटल योजना व्यवस्थापक रहेको योजनाले 2079-80 को मुनाफाबाट लाभांश प्रस्ताव सहित इकाई धनी दर्ता किताब बन्द र लाभांश पुनः लगानीको प्रस्ताव गरेको हो। 11 साउनमा नै इकाई धनी दर्ता किताब बन्द गर्ने निर्णय भएकोले 11 साउनसम्म कायम इकाई धनीले मात्रै उक्त लाभांश पाउने भएका हुन्। अब अन्तर्राष्ट्रिय समाचार। फिलिपिन्समा डुङ्गा पल्टिँदा 21 जनाको मृत्यु भएको छ। बिहीबार राति राजधानी मनिला नजिकै यात्रु लिएर गइरहेको डुङ्गा पल्टिँदा 21 जनाको मृत्यु भएको हो भने 40 जनालाई जीवितै उद्धार गरिएको छ। स्थानीय कोस्ट गार्डका अनुसार तीव्र हावा चल्दा डुङ्गामा रहेका यात्रुहरू डराएर एकै ठाउँमा जम्मा भएका कारण असन्तुलित भई डुङ्गा पल्टिएको हो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार उद्धारकर्ता कार्य जारी रहेकोले मृतकको संख्या बढ्न सक्ने त्यहाँको प्रकोप एजेन्सीका प्रमुख जोसे हर्नान्डेजले बताएका छन्। अब खेल समाचार। एक दिवसीय सिरिजको पहिलो खेलमा भारतले वेस्ट इन्डिजलाई 5 विकेटले हराएको छ। भारतले 115 रनको लक्ष्य 22.5 ओभरमा मात्र 5 विकेट गुमाएर पूरा गर्यो। भारतका लागि ईशान किशनले सर्वाधिक 52 रन बनाए। शुभमन गिल 7, सूर्यकुमार यादव 19, हार्दिक पाण्डेय 5 रनमा आउट भए। रविन्द्र जडेजा 16 र रोहित शर्मा 12 रनमा नकआउट रहे। शार्दुल ठाकुर 1 रनमा पेभिलियन फर्किए। सुरुवातमा ब्याटिङ गरेको वेस्ट इन्डिज 114 रनमा अल आउट भयो। कुलदीप यादवले 4 विकेट दिएपछि वेस्ट इन्डिजको इनिङ्स चल्न सकेन। साई होपले सर्वाधिक 43 रन बनाउन बाहेक अन्यको प्रदर्शन उल्लेख्य रहन सकेन। वेस्ट इन्डिजका 7 ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। भारतका कुलदीपले 4 विकेट लिएको खेलमा रविन्द्र जडेजाले 3 विकेट हात पारे। हार्दिक पाण्डेय, मुकेश कुमार, शार्दुल ठाकुरले समान 1 विकेट लिए। भारतले 3 म्याचको एक दिवसीय सिरिजमा 1-0 को अग्रता बनाएको छ। यसअघि वेस्ट इन्डिज विरुद्ध भएको 2 म्याचको टेस्ट सिरिज भारतले 1-0 ले जितेको थियो। खेल समाचार सँगै हामी जी नेपाल न्यूजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। मिटर ब्याजीलाई कारवाही गर्न ल्याइएको विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण। राजपत्रमा प्रकाशित भएपछि विधेयक कार्यान्वयनमा जाने। राजनीतिक उद्देश्यका लागि सरकारमा बस्नेको राजीनामा माग्ने संस्कार राम्रो नभएको प्रधानमन्त्री दाहालको भनाई। सुन प्रकरणमा भइरहेको अनुसन्धानमा मन्त्रीहरूसँग छलफल गरेर प्रश्न पार्ने धारणा। फाइदा लिने मानिसहरू समाज सेवामा लागेर काम नहुने स्वास्थ्य मन्त्री बस्नेतको भनाई। जनसेवा गर्ने संकल्प लिएकाहरू मात्रै समाज सेवामा राम्रो हुने उल्लेख। फिलिपिन्समा डुङ्गा पल्टिँदा 21 जनाको मृत्यु, 40 जनाको जीवितै उद्धार। र एक दिवसीय सिरिजको पहिलो खेलमा वेस्ट इन्डिज माथि भारतको जित। भारतद्वारा वेस्ट इन्डिज 5 विकेटले पराजित। प्रमुख समाचारका शीर्षक सँगै अहिलेका लागि जी नेपाल न्यूज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै